के हजुरहरू दार्जिलिङको चिम्नी भन्ने जग्गा जानुभएको छ? यदि जानुभएको छैन भने आउनुहोस् हामीसित हाम्रो छोटो मिठो यात्रामा। आज हामी हजुरहरूलाई लानेछौँ चिम्नी। मौसमको बदलदो चुनौती पश्चात लिएर आएको यो भिडियो भने निकै नै रोमाञ्चक हुनेवाला छ। हामीले आफ्नै गाउँठाउँहरूमा के कसरी हाम्रो दैनिक जीवनहरू बिताउँछौँ ती कुराहरू पनि यसमा मैले समेटेको छु। साथै दार्जिलिङमा घुमे हाम्रै वरिपरि थुप्रै यस्ता स्पटहरू छ जुन स्पटहरू अहिलेसम्म पनि ओझेलमा छ। आउनुहोस् अब सुरु गरौँ चिम्नीको यात्रा। हेलो एभ्रीवन, यु आर वाचिङ एडभेन्चर्स दार्जिलिङ, दिस इज दीपङ्कर, र आज चाहिँ हामी जाँदैछौँ चिम्नी। अनि चिम्नी जानुको लागि चाहिँ पहिला कुरो चाहिँ तपाईँहरू सुनादा पुग्नुपर्ने हुन्छ। सुनादादेखि ठिक कहाँदेखि चाहिँ उकालो जानुपर्ने त्यो कुरा हामी देखाउँदैछौँ है। अनि हेर्दै गर्नुहोस् यो भिडियो। अनि आजको भिडियोमा चाहिँ चिम्नीमा चाहिँ अट्र्याक्सन के छ भन्दाखेरि चाहिँ भ्यू पोइन्ट छ, साथै पाइन फरेस्ट होइन। अनि यदि तपाईँहरूलाई राइड गर्नु मन लाग्छ भने चाहिँ यस राइड गर्नु लागि पनि एकदम पर्फेक्ट प्लेस होइन। चिम्नी जानु चाहिँ तपाईँको यहाँदेखि उकालो है, यो बाटो चाहिँ तपाईँले फलो गर्नुभयो भने चिम्नी जान्छ। लेट्स हेड टुवर्ड्स द चिम्नी। वेल, चिम्नी जाने बाटो चाहिँ अब फर्स्ट सुरुवात चाहिँ यसरी नै अब फरेस्टबाट स्टार्ट हुन्छ है। जङ्गलहरू पुरा छ, अनि यही बाटोलाई तपाईँले फलो गर्दै गयो भने चाहिँ चिम्नी डाँडा पुग्छौँ। अनि चिम्नी डाँडामा अब चिम्नी मात्र अट्र्याक्सन नभएर यहाँबाट चाहिँ अब थुप्रै अरू अरू जस्तै पाइन फरेस्टहरू भयो होइन, यो सब फरेस्टहरूको अट्र्याक्सन छ। अब हेर्दै जानुहोस्, यो भिडियो एकदमै रमाइलो हुनेवाला छ है। वान मोर थिङ, तपाईँहरू पनि सायद चिम्नी कतिपय मानिसहरू त आउनुभएको होला, तर कतिजना यस्तो मान्छे छ दार्जिलिङमा हामी बस्ने भएर पनि होइन, हाम्रो जिन्दगी बितिसक्यो, हाम्रो वरिपरिको जग्गाहरू एक्सप्लोर गर्न सकेको छैन होइन। सो त्यही जग्गाहरूलाई हामी एक्सप्लोर गरेर देखाउँछौँ। मान्छेहरू हजारौँ लाखौँ पैसा तिरेर देश विदेश घुम्न जान्छ होइन। सो पहिला आफ्नो जग्गालाई पनि मजाले एक्सप्लोर गरौँ। हाम्रो वरिपरि जग्गा पनि अब नेचुरल प्लेसेसहरू, ब्युटी प्लेसेसहरू यति साह्रो दामी दामी प्लेसेसहरू छ। सो त्यही प्लेसेसहरूलाई हामी चाहिँ सक्दो वी ट्राई टु प्रमोट आवर प्लेस ओन्ली होइन। वेल, अब बाटोको स्थितिको कुरा गर्नु पर्दाखेरि बाटो चाहिँ अलिकति हल्का अफ, त्यति साह्रो अफ टुमच पनि होइन, तर अलिकति बाटोको बिचको अवस्था खराब हुनुको कारणले गर्दाखेरि हल्का बम्पी फिल गर्नु पर्नुहुनेछ है। स्कुटीभन्दा पनि प्रेफर गर्छ बाइक, तर स्कुटीले पनि तान राम्रो छ भने मजाले तान्छ। यहाँ पछि हाम्रो साथी समीर भाइ सनातन आइरहेको छ। अब चाहिँ हाम्रो पाइन फरेस्टहरू स्टार्ट भइसकेको छ है। अनि पाइन फरेस्ट एकदमै बाक्लो छ, तपाईँले हेर्न सक्नुहुन्छ। बाटोको अलिकति अवस्था खराब, तर पनि केही छैन, बम्पी राइड हो, मजा आउँदैछ। यो चाहिँ छ पाइन फरेस्ट, यहाँनिर एकदमै दामी भ्यू। एकपट्टिबाट के भन्छ धुम्बो कम्ती, अनि एकपट्टि एउटा धुम्बोको अट्याक हुँदै गरेको, आम्बो धुम्बो त स्याटिस लागिरहेको छ। चिम्नी जाने क्रममा बाटैमा पर्दछ यो धुप्पी घारी भनौँ या त पाइन फरेस्ट। आउनुहोस् दार्जिलिङमा भएका पाइन फरेस्टहरूको केही इतिहास जानौँ। ब्रिटिसकालीनमा ब्रिटिसर्सहरूले जापानबाट लिएर यहाँ दार्जिलिङमा यो धुप्पी रोपेको रहेछ, अनि यसको साइन्टिफिक नेम भने क्रिप्टोमेरिया जापोनिका रहेछ। यो पाइनलाई दार्जिलिङमा लिएर रोप्नको पछि भने एउटा मुख्य उद्देश्य दार्जिलिङमा संसारको सबैभन्दा वर्ल्ड नम्बर वान टी प्रड्युस गर्ने त्यसलाई इम्पोर्ट गर्नको निम्ति बक्सको खाँचो पुरा गर्नको निम्ति यो पाइनलाई दार्जिलिङमा लिएर रोपिएको रहेछ। त्यति मात्र नभएर दार्जिलिङ एउटा चिसो जग्गा, अनि चिसो जग्गामा कटेजको जरुरत, त्यो कटेजको जरुरत पुरा गर्नको निम्ति यसैको काठबाट कटेज निर्माण गरिनको निम्ति पनि दार्जिलिङमा पाइन ट्रीलाई प्लान्टेसन गरिएको रहेछ। दार्जिलिङको चियाको इतिहासको सँगसँगै पाइन फरेस्टको इतिहास पनि जोडिँदो रहेछ। यो तथ्य हजुरहरूलाई थाहा थियो वा थिएन कमेन्ट गर्नुहोला। अब यो त थियो पाइन फरेस्ट है। अनि पाइन फरेस्टलाई अब हामीले छोडेर जाँदैछौँ। अब यहाँको आकर्षणहरू यति मात्र नभएर अरू अन्य अन्य कुराहरू थुप्रै कुराहरू छ होइन। तपाईँले स्किप नगरी हेर्नुहोस्, यदि मन पर्दैछ भने, मन नपरेको पार्ट टकटकको स्किप गर्नुहोस् होइन। त्यही हो,
अब हामी चाहिँ ड्राइभ गर्दा गर्दा होइन यहाँ आइपुग्यौँ अनि हजुरहरू पनि एकछिन थाकेको जस्तो भयो भने यो प्लेस चाहिँ तपाईँहरूलाई रेस्ट गर्ने साथै होमस्टेहरूको बन्दोबस्त पनि छ है, मजाको प्लेस छ अनि हामी चाहिँ फेरि जाने यो ओह्रालो है। वेल अब केटाहरूले चाहिँ ब्रेक लिने अरे, ब्रेकको लागि चाहिँ अब एकछिन यहाँनिर हामी भिलेज पस्दैछौँ है। सो लेट्स सी हाउ वाज द भिलेज। हुरी बतासतिर आज निकै नै है, प्लस वेदर पनि धुम्बिएको छ, धुम्बिएको वेदरमा होइन यसो रमाइलो गर्दै केटाहरू हुरी बतास यहाँनिर चाहिँ खरसाङको तातो हावा भेट्छ, धन्न चिसो हावा चाहिँ भेट्दैन हो। ल आजको हाम्रो यहाँ ब्रेक स्पट चाहिँ यहाँनिर ब्रेक हुन्छ एकछिन, के यसो अलिकति खाजा भुजा खान्छौँ अनि यहाँबाट चाहिँ हामी मुभ गर्नेवाला छौँ अनि हेर्दैछौँ के भेटाउँदो रहेछ खाजा भुजामा। ल बन्द आछे बन्द आछे त अन्त बुझौँ त बन्द आछे। बारीमा त मुलाहरू प्रशस्तै लगाएको रहेछ त खै, मुला हो यो चाहिँ दामी छ नि त हेर्ने लायकको आमा छैन छ क्या मान्छे यता यहाँनिर हाउ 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 गर्दैछ त अन्त। ए बसेर यसो चिल आउट गर्ने प्लेस ल, चिया खाजाको निम्ति चाहिँ अब भित्र पसिदिउँ। आमामा ब्याम्बुको रहेछ नि त, ब्याम्बु टिपिकल एकदम हो, अब यहाँनिर बसेर चाहिँ खाजा खाजा हुन्छ वाइवाई साँधेको खाँदाखेरि कस्तो अनुभव हुन्छ भाइ तपाईँलाई? मजा आउँदैछ, म त एकदम गुराँसपट्टि छु, एकदम गुराँस फुलाइदियो नि मजाले फुलायो है, फुलिँदैछ गुराँस है। गुराँसको औषधीय गुण के छ अन्त भन्न त, गुराँसको जुसको चाहिँ तपाईँलाई अब यसमा मेडिसिन भन्छ, यो चाहिँ अब तपाईँको मेडिसिनमा चाहिँ के घाँटी दुख्ने त्यो अन्द्रुनीभित्रको कतिवटा अर्ग्यानहरूलाई अलिकति सपोर्ट गर्छ, कम्ती खायो भने ज्यादा खायो भने चाहिँ अब त्यही अर्गन बिगार सबै कुरोको लिमिट छ होइन, ज्यादा खानु भएन, जिउहरू दुख्ने, त्यसमा चाहिँ हचुरहरूलाई अझै राम्रो है, सबै हचुर अब अलग्गै भइहाल्यो, त्यो हचुरको फेरि अलग्गै छ मेडिसिनल भ्याल्यु होइन, पोजिटिभ साइड पनि छ सब कुराको है, नेगेटिभ साइड नेगेटिभ मात्रै होइन, नेगेटिभ चाहिँ अब ज्यादै खाइदियो भने चाहिँ अब जे कुरामा ज्यादै भइदिन्छ अब त्यही हो। त्यसै कारणले गर्दाखेरि कम्ती खाऊ होइन, मजाको भन लिमिटमा हिँड है, उल्टी एन्जल चाहिँ खानु भएन, खाना चाहिँ बेलुका बेलुका खानु, बेलुका बेलुका जग्गा खाना सानो खायो, एभ्री बेलुका बेलुका यति नै हो खायो। ए अच्छा अच्छा, एकदम मेडिसिन हो अब अहिले खायो अलिकति। अब हाम्रो आधी घन्टाको ब्रेक चाहिँ सक्यो हो अनि हावा हुरी त्यतिकै चलिरहेको छ। सो अब हामी चाहिँ फेरि जाँदैछौँ अब चिम्नी साइड, चिम्नीमा के कस्तो भ्यू छ है त्यो कुराहरू हेरौँ। लु जो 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 अब चाहिँ हामी जाँदैछौँ ग्राउन्ड, ग्राउन्ड जाउँ है, ग्राउन्ड यहाँनिर चाहिँ फुटबल खेल्नुहरूको लागि चाहिँ मजाको प्लेस छ। अहिले बाई द वे धुम्बले गर्दाखेरि खासै राम्रो देख्न सकेन होइन, यदि धुम्ब छैन भने चाहिँ यहाँनिर एकदम मजाले फुटबलहरू खेल्न लागि पर्फेक्ट प्लेस छ, प्लस घाम लागिरहेको छ भने यहाँ साइड दामी भ्यू देख्छ, यहाँ बसेर तपाईँहरूले चिल गर्न सक्नुहुन्छ, ब्युटिफुल स्पट। अब हाम्रो यहाँनिर चाहिँ सबै कुरो भइसक्यो होइन, खाजा भुजा सानो ब्रेक लिइहाल्यौँ अनि हामी चाहिँ अब जाँदैछौँ चिम्नीतर्फ। चिम्नी चाहिँ के कस्तो छ होइन, वेदर अलिकति मिस्ट भए तापनि क्लियर भ्यू भएको त छैन, तर पनि हामी चाहिँ आज चिम्नी जाँदैछौँ, सो चिम्नी पनि हेर्नु होला, लेट्स गो टुवर्ड्स चिम्नी दिस वे। यो तरफ चाहिँ हामी जानुपर्ने छ चिम्नीको लागि, अन्त हाम्रो यहाँ अगाडि चाहिँ दिपङ्कर, अन्त हामी समीर दा हो,
यो बाटो चाहिँ चिम्नी जाने छ हामी। हाम्रै दार्जिलिङ कालिम्पोङ मिरिक कर्स्याङ भेकमा घुम्नको निम्ति थुप्रै सुन्दर सुन्दर जग्गाहरू अझ पनि ओझलमा परेका छन्। यी सब जग्गाहरूलाई प्रकाशमा ल्याउने हामी एडभेन्चर्स दार्जिलिङ टिमको काम हो। हजारौँ लाखौँ खर्च गरेर हजुरहरू देश परदेश घुम्नको निम्ति टाढा टाढा जानुहुन्छ, तर हाम्रै भेकहरूमा पनि अझ पनि एक्सप्लोर गर्ने ठाउँहरू भने थुप्रै छन्। एटलिस्ट हजुरहरूले घुम्न फिर्नमा 100 रुपियाँ खर्च गर्नुहुन्छ भने त्यसमा 30 रुपियाँ हाम्रै मानिसलाई हाम्रै पर्यटक स्थलहरूमा पुग्यो भने हाम्रै स्थानीय मानिसहरूको टुरिज्म इकोनोमीमा धेरै हेल्प हुनेछ। पछिल्लो समयमा हामीसित थुप्रै जमिन थियो, त्यसै कारणले गर्दाखेरि प्राय मानिस खेतीपातीमाथि नै निर्भर गर्ने गर्दथ्यो अनि मेहनती पनि थियो। तर अब समय बदलिसकेको छ अनि अहिलेको मानिसहरू भने मेहनत गर्न चाहँदैनन्, जसको फलस्वरूप हाम्रो मानिसहरू व्यापारमा ओर्लिएका छन्। यदि हजुरहरूको मनमा छ कस्तो व्यापार भन्ने प्रश्न भने होमस्टे भने अहिलेको घडीमा निकै नै प्राय जग्गामा फस्टाएर गइसकेका छ। तर यो होमस्टेको पनि दुईवटा पाटो छ। बाहिरका मानिसहरू आएर प्राय जमिन किनेर उनीहरूले थुप्रै इन्भेस्टमेन्ट गरेर आफ्नो होमस्टे खोलिसकेका छन्। त्यसै कारणले गर्दाखेरि हाम्रो मानिसहरूले हाम्रो जमिन बचाउन पर्छ अनि हाम्रै मानिसलाई हामीले सपोर्ट गर्न पर्छ भन्ने जस्तो मलाई लाग्दछ। हुन त सोच्यो भने यो एउटा सानो कुरो हो, तर अबको आउने 10 सालमा हामीले यो विषयमा ध्यान दिएनौँ भने साँच्चै नै हाम्रो मानिसहरू यो व्यवसायबाट कम्प्लिटली निष्कासित हुनेछ अनि हामी हाम्रै जग्गामा हाम्रै ठाउँमा हाम्रै जमिनमा मात्र एउटा नौकरको ओहदा लिएर बसोबासो गर्ने मात्र हुनेछ। अब घनाघोर बारिस भयो होइन, हामी चाहिँ अब रेनकोट लगाएर फेरि स्टार्ट भयो, एकछिन भिडियो हाम्रो रोकिन्छ होइन। सो पानी देखाइदिइहाल्नु, पानी कस्तो परिरहेको छ। फाइनली आजको हाम्रो डेस्टिनेसन आइपुग्यौँ, चिम्नी हेरिटेज गार्डन है। सो लेट्स हप इन, लेट्स हेरौँ है त अब चिम्नी डाँडाको यहाँनिर के रहेछ भन्दाखेरि चाहिँ, सो यो भयो चिम्नी डाँडा अनि दार्जिलिङ अनि चिम्नी डाँडाको चाहिँ एउटै हाइट छ भनेर चाहिँ अब भन्ने गर्छ। वेल कतिको फ्याक्ट हो यो कुरामा हामीलाई पनि त्यति खासै थाहा भएन। अनि यो चिम्नी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बाङ्गो भएको स्थिति होइन, किनभने चाहिँ यहाँनिर एकदमै हावा पर्नुको कारणले गर्दाखेरि चाहिँ यो चिम्नी बनाउँदाखेरि कन्स्ट्रक्सनको टाइममा होइन बाङ्गेको भन्ने कस्तो तथ्यहरू जस्तो जान्न पाउँछौँ हामी। अनि पानी परिरहेको छ हाम्रो केटाहरू रेनकोटमा, अनि यहाँ पनि म पनि रेनकोटमा छु, अनि धुम्ब लागेको छ मौसम। चिम्नीमा चाहिँ खास खुबी चाहिँ के रहेछ भन्दाखेरि इट सिम्स लुक लाइक अ फायर प्लेस हो। अनि फाइनली वी ह्याभ मेड इट टु द चिम्नी। अनि अब हामी चाहिँ कुन चाहिँ रोड भएर फर्किन्छौँ, वेरी समीर समीर, अब हामी कहाँ भएर फर्किन्छ? खरसाङ हुँदै फर्किने हो, हनुमान डाँडा भएर, हनुमान डाँडा नै घाम लागेको बेलामा त चिम्नी डाँडा बबालै हुन्छ। अब चिम्नी डाँडाको भ्रमण त निकै रमाइलो भयो। घर फर्किनको निम्ति हजुरहरूलाई दुईवटा अप्सन, अघि आएकै बाटो पनि हजुरहरू सहजै फर्किन सक्नुहुन्छ, या त हजुरहरू डाउहिल हुँदै हनुमान डाँडा साथै तिनधारे पनि जान सक्नुहुन्छ। हाम्रो बाटो सोझियो तिनधारे तर्फतिर। अब त्यो भिडियो हेर्नको निम्ति हजुरहरू नेक्स्ट भिडियोको पर्खाइमा बसिदिनुहोस् होला। अनि फेरि चिम्नी डाँडाको कुरा गर्न पर्दाखेरि यदि हजुरहरू घमाइलो मौसममा आउनुभयो भने यहाँबाट देखिने दृश्यहरू साँच्चै नै अलौकिक छ। अनफर्चुनेटली दिस टाइम इट वाज रेनिङ, त्यही भएर हामीले हजुरहरूलाई राम्रो भ्यू देखाउन सकेन, तरै पनि आशा गर्दछौँ हजुरहरूले यो भिडियोलाई पक्कै पनि इन्जोय गर्नुभयो होला भनेर। चिम्नीबाट त कर्स्याङ जानको निम्ति कति समय पनि लाग्दैन, यदि हजुरहरूले तकरिबन 45 मिनटको राइड गर्नुभयो भने कर्स्याङ टक्क पुग्नुहुन्छ। दार्जिलिङ भेकमा त थुप्रै घुम्ने ठाउँहरू छ, तर कर्स्याङ भेकमा पनि घुम्न भने ठाउँहरू निकै नै उपलब्ध छन्। ती उपलब्ध भएका ठाउँहरूलाई हजुरहरू पनि इन्जोय गर्नुहोस् अनि यस जग्गाहरूमा पक्कै पनि घुमेर एक न एक दिन हजुरहरूले मिठो सम्झनाहरू लिएर जानुहोस्। अब भिडियोको अन्तमा आएर हजुरहरूलाई एउटै बिन्ती छ, यदि हाम्रो भिडियो मन परेमा
हामीलाई एडभेन्चर्स दार्जिलिङ फेसबुकमा सहजै फलो गर्न सक्नुहुन्छ या त एडभेन्चर्स दार्जिलिङ युट्युब च्यानललाई सहजै सब्स्क्राइब गर्न सक्नुहुन्छ। हजुरहरूले त्यति गरेको बापत हामीलाई अझ नयाँ भिडियो नयाँ राम्रो राम्रो कन्टेन्टहरू ल्याउनमा मोटिभेसन मिल्दछ। वेल, आजको भिडियो भने यति नै। सी यू इन द नेक्स्ट भिडियो। टिल देन, बाई बाई, टेक केयर।